नमस्कार साथीहरु, म रमेश छेत्री को तर्फबाट मेरो एचजी च्यानल हेल्थ ग्यारेज मा सदा झैं यहाँहरुलाई स्वागत छ। म आज यो खाना हामी खानालाई कसरी मिलाउने, कुन कुन खाना कसरी खाने र त्यो खाना खाँदाखेरि त्यसको हाम्रो शरीरमा के प्रभाव पर्छ ती सबै विषयहरुमा भन्न गइरहेको छु। हामी खाना खान्छौँ तर कुन खानाले के गर्छ हाम्रो शरीरलाई, मन र स्मरण शक्तिलाई भन्ने थाहा पाउँदैन, किनकि हामी खाना छोटो दूरी 1.5 इन्च जिब्रोको लम्बाइ जहाँ टेस्ट बड हुन्छन् त्यतिमै सीमित छौँ। त्यसपछिको यो शरीरभरिको लामो यात्राको ख्याल गर्दैनौँ। म आज त्यही शरीरभित्रको प्रोसेस, कुन कुन खाना सँगै खाँदा शरीरको प्रतिक्रिया कस्तो हुन्छ भन्ने विषयमा भन्न गइरहेको छु। हामी खाना खाली स्वादको लागि खाने गर्छौँ, त्यही 1.5 इन्चको जिब्रोको स्वाद दिने क्षेत्रसम्म, तर त्यसपछि पाचन क्रियादेखि मलद्वारसम्मको आन्तरिक र मानसिक प्रभावको ख्याल गर्दैनौँ। अल्छी र थकाइ लाग्नुको मुख्य कारण गलत तरिकाले खाना खानु हो। विकसित देश अमेरिकाको कुरा गरौँ, पहिलो एन्जाइटी र डिसअर्डरको भ्याल्युम नामक औषधि प्रयोग गर्ने प्रचलन थियो, जुन आज ट्यागमेन्ट प्रयोग गर्छन्। त्यो पनि करिब कुल जनसङ्ख्याको 70% जनताले त्यही एसिडिटी र ग्यास्ट्रिकबाट बस्नको लागि आज फिटनेसको धेरै कुरा हुन्छ। यो फिटनेसको मतलब ठुलो फराकिलो छाती, मोटो पाखुरा, पेटभित्र धेरै दौड्न कुद्न सक्नु, यसैलाई मानिएको छ। त्यो पनि एक्टर एक्ट्रेसहरूको फिगरलाई हेरेर, त्यो उनीहरूको प्रोफेसन हो। उनीहरू कुनै एक विशेष रोलको लागि महिनौँ लगाएर त्यही अनुरूप आफ्नो शरीरलाई बनाउँछन्। सद्गुरु टोनी रोबिन्सनको कुरा र बुक पढ्दा के बुझिन्छ भने, टोनी रोबिन्सको अनलिमिटेड पावर बुकमा उनी भन्छन्, एनर्जी इज द फ्युल अफ एक्सिलेन्स, ऊर्जा उत्कृष्टताको इन्धन हो। हामी जति राम्रो बुक, मोटिभेसनल भिडियो, अडियो जे हेरौँ, पढौँ, सुनौँ, यदि हाम्रो शरीरले राम्रोसँग काम गरेको छैन भने हामी उत्कृष्ट र एक्सलेन्स हुन सक्दैनौँ। हाम्रो मन कुनै पनि उपलब्धिको आधार हो। हामी हलिउड बलिउडको स्टन्ट स्क्रिन म्यागजिनमा भएका कुराहरूलाई हेरेर धारणा बनाउनु हुँदैन। अब फिटनेस के हो त? जब हाम्रो शरीर नर्मल काम गर्छ हामीलाई थाहा नै हुँदैन, त्यसलाई सामान्य अवस्थामा भनिन्छ। के हामीलाई थाहा छ त, खाना पचाउन, रगतलाई पम्प गर्न, पोषण तत्व, अक्सिजन सबै कुरा अङ्ग प्रत्यङ्गसम्म पुर्याउन के कति काम भइरहेको हुन्छ? जब हामी बिरामी हुन्छौँ, पेट दुख्छ, अनि मात्र थाहा हुन्छ हाम्रो शरीरमा एउटा महत्त्वपूर्ण अङ्ग छ भन्ने कुरा, र त्यो अहिले डिसिजमा छ भन्ने कुरा। अब कुरा आउँछ, हाम्रो व्यापार, बिजनेस, प्रतिस्पर्धात्मक परीक्षा, कुनै सेमिनार, यदि शरीर स्वस्थ छैन भने के हामी गर्न सहभागी हुन सक्छौँ त? कदापि सक्दैनौँ। हामी स्वस्थ छौँ भने हाम्रो शरीर हावा जस्तो हल्का हुन सक्छ र हामी जेसुकै काम गर्न पनि सजिलै गर्न सक्छौँ। यदि हामीमा जीवन्तता, सतर्कता छैन भने देश र समाजको कुरा त परै जाओस्, आफ्नो व्यक्तिगत विकास र प्रगति पनि सम्भव छैन। मुख्य फिटनेसको अर्थ आयुर्वेदमा जस्तै बिरुवाको जराको स्वस्थतालाई भनिन्छ भने मानिसको स्वस्थ पेटलाई भनिन्छ। आयुर्वेद अनुसार 99% रोग यही खराब पेटबाट सुरु हुन्छ। यदि हाम्रो पेट पाचन प्रक्रिया राम्रो भएन भने हाम्रो सम्पूर्ण प्रणाली नै अस्त व्यस्त हुन्छ। हामी जवान छौँ, स्वस्थ छौँ भन्छौँ, तर हामी बाहिरी जङ्क फुड, प्रोसेस्ड फुड, प्याकिङ फुड खान्छौँ। यसको साथसाथै विज्ञापनमा आउने खाना
पचाउने, विज्ञापनमा आउने खाना पचाउने, पेट सफा गर्ने, एसिडिटी ग्यास्ट्रिक ठिक गर्ने भन्दै विभिन्न औषधि पनि किनेर खान्छौँ। हाम्रो पाचन प्रणालीको लागि हामी केही खाना एक अर्कासँगै खानु हुँदैन, त्यसको शरीरमा त्यसको बारेमा कुरा गरौँ। जस्तै जुन खानामा स्टार्च र कार्बोहाइड्रेट हुन्छ त्यसलाई पचाउनको लागि अल्कलाइन मिडियम आवश्यक हुन्छ, जुन हाम्रो रियालमा स्टालिन इन्जाइमले भन्छ। यस्तै गरी प्रोटिनलाई पचाउनको लागि पेटको एसिडिक मिडियमको आवश्यकता पर्छ, जो हाइड्रोक्लोरिक एसिड र पेप्सिनको रूपमा पेटमा उत्पन्न हुन्छ। जस्तै हामी केमिस्ट्रीमा जान्दछौँ, एसिड प्लस बेस इज इक्वल टु साल्ट। जुन खाना पेटमा छ त्यो पच्न सक्दैन, र त्यो नपचेको खानामा ब्याक्टेरियाले धुम मचाउँछन् र ग्यास हुन्छ। यसकारण केही खाना एक अर्कासँग मिसाएर खानुहुन्न। जस्तै हामी कुनै पार्टीमा भोज भतेरमा गयौँ भने सबै प्रकारको खाना खान्छौँ, अनि अर्को दिन बिहान थकाइ, शरीर भारी भए जस्तो हुन्छ, किनकि हाम्रो खाना सामान्य 3 घन्टामा पच्नुपर्छ। त्यो मिलावट नमिलेको खाना पच्न करिब 10-14 घन्टासम्म लाग्ने गर्छ। यसरी यति लामो समय लाग्दा धेरै इनर्जी खपत हुन्छ र भित्री अङ्गलाई मेहनत लाग्दछ। यति मात्र होइन, यो खानालाई पचाउन पेटले अतिरिक्त एसिड उत्पादन गर्छ। यसो गर्दा आफ्नो रक्तारमा बगिरहेको रगत एक ठाउँमा जम्मा हुन जान्छ र अक्सिजन प्रत्येक अङ्ग प्रत्यङ्गमा पुग्न सक्दैन र थकाइ महसुस हुन्छ। शरीर, मन र पाचनको सम्बन्ध यस्तो छ, जति वर्णन गरे पनि सकिँदैन। आयुर्वेदमा यस्तो वर्णन छ, जठ राग्नीमा पाचन क्रिया राम्रो छ भने विषलाई पनि अमृतमा परिणत गर्न सक्छ, तर यदि पाचन क्रिया राम्रो छैन भने अमृत पनि विष हुन्छ। यो पाचन र खानाको मिलावट सम्बन्धी शिक्षा स्कुलमा दिनुपर्ने हो, मना भनौँ यो लागू हुन सकेको छैन। फलफुल सधैँ खाली पेट मा खानुपर्छ र एउटा एउटा फल खानु पर्छ। यसमा पस्नेवाला इन्जाइम पहिले नै हुन्छ, अरू रियालसँग मिल्छ, त्यसकारण यसलाई पचाउन पेटलाई मेहनत गर्नु पर्दैन। यो सिधै सानो आन्द्रामा जान्छ र न्युट्रिसियन शोषिन्छ। यदि पेट भरि छ र फलफुल खाइन्छ भने यसले पेटमा रक्सी जस्तो रस बनाउँछ र पाचन क्रियालाई बिगार्छ। यसकारण फलफुललाई बनाना सेक, आइसक्रिम, मिठाईको रूपमा नखानुहोला। यस्तै खरबुजा र तरबुजासँगै नखानुहोला र अन्य फलफुलसँग पनि नखानुहोला। यदि खानु पर्यो भने करिब 20 मिनट फरक पारेर मात्रै खानुहोला। अनार, स्याउ, केरासँगै खान सक्छौँ। खानै पर्यो भने अन्य फलफुल खानै पर्यो भने कम्तीमा पनि 20-30 मिनट फरक पारेर खानुहोला। प्रोटिन र कार्बोहाइड्रेटसँगै सँगसँगै खानु हुँदैन, किनकि यिनीहरूको पाचन प्रक्रिया अलग अलग हुन्छ। र यस्तै गरी दुध र गेडागुडी सँगै खानु हुँदैन, भात र माछा पनि सँगै खानु हुँदैन, पाउरोटी र चिज सँगै खानु हुँदैन, पाउरोटी र मासु सँगै खानु हुँदैन। आयुर्वेदमा यसको अपवाद छ, जस्तै दाल रोटी, दाल भात, चामल र दुध, यी दुवैको पकाएपछि पाचन रस एकै हुन्छ। एकपटक खाना खाँदा एकै प्रकारको प्रोटिन खानु, अलग अलग नखानु, किनकि अलग अलग खाना पचाउन शरीरले अलग अलग इन्जाइम उत्पादन गर्छ। हरियो साग सब्जी 3 वटै प्रोटिन कार्बोहाइड्रेट फ्याटसँग खान मिल्छ, फ्याट प्रोटिनसँग खान मिल्दैन। फ्याटले पेटमा लेयर बनाउँछ र प्रोटिनलाई पच्न दिन्न। यदि फ्याट र प्रोटिनसँगै खानु छ भने हरियो सलाद सागसब्जी पनि सँगै खाने गर्नुपर्छ र दुवै फ्याट र प्रोटिनलाई यसले पचाउनमा मद्दत गर्छ। कन्टिनेन्टल खाना बनाउने प्रचलन छ, तर आयुर्वेद अनुसार महलाई तताउने उमाल्ने गर्दा हाम्रो पाचन क्रियाले पचाउन सक्दैन। खाना खानुभन्दा करिब 30 मिनट अगाडि र खाएको 30 मिनट पछि मात्र पानी पिउनुहोला भन्दै मेरो हेल्थ ग्यारेज च्यानललाई, एचजी च्यानललाई सब्सक्राइब गर्न र कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को स्वास्थ्य उपयोगी भिडियो सहित
उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।